अब यत्रो सरकारले यसको विषयमा गम्भीरतापूर्वक चासो लिसकेपछि यसलाई लिपिबद्ध गरेर हामीले जुन आज बन्द गर्ने भनेर जुन हामीले भनेका थियौँ त्यसलाई हामी अहिले स्थगन गर्छौँ र भोलि तीन गतेदेखि हाम्रो जुन देशव्यापी रूपमा हामीले चाहिँ जुन कार्यक्रम भनेका छौँ यदि त्यो बेलासम्म हाम्रो चाहिँ जुन यातायात क्षेत्र सुधारको निमित्त कार्यदल जुन बनेको छ त्यसले आठ गतेसम्म फागुनको आठ गतेसम्म त्यसले एक खालको रिपोर्ट मन्त्रालयले दिने भनेको छ र त्यो दिइसकेपछि यदि समस्याको समाधान भयो त्यो खालको ग्यारेन्टी हामीले प्राप्त गऱ्यौँ स्वाभाविक रूपमा हाम्रो एघार गतेको पत्रकार सम्मेलन मार्फत हामी त्यसलाई फिर्ता लिन्छौँ होइन भने हाम्रो आन्दोलन जारी रहन्छ जहाँ कुटपिटमा संलग्न छ पक्राउ नपरेकोहरूलाई पक्राउ गर्नुहोस् मधुरसाहरूलाई कुटपिट गरेको छ र कारवाहीको प्रति अगाडि बढाउनुहोस् होइन यो एउटा गर्ने अर्को कुरा चाहिँ त्यहाँ लुटपाटमा संलग्न कोही छ प्रत्यक्ष रूपमा त्यहाँ अरू त्यस प्रकारको अवाञ्छित गतिविधिलाई संलग्न प्रत्यक्ष प्रमाणित छ भने उनीहरूलाई पनि कारवाही गर्नुपर्छ त्यसमा सबै मजदुर सङ्गठनहरूले भनिसक्नु भएको छ हामी त्यसको निम्ति तयार छौँ कारवाही गर्नु किनभने हामीलाई त यसो घुसपैठो भन्ने लागेको छ भनिरहनु भएको छ